परिच्छेद 2 तपाईको मस्तिष्कले कसरी काम गर्छ। तपाईसँग मन र यसलाई प्रयोग गर्ने विधि तपाईले सिक्नुपर्छ। मनका दुई तह छन्, तार्किक र अतार्किक मन। तपाईले तार्किक मनको स्तरमा विचार गर्नुहुन्छ र तपाईको नियमित विचार अवचेतन मनमा गहिरिएर बसेको हुन्छ। त्यसै विचार अनुरूपको यथार्थ सिर्जना गर्दछ। अवचेतन मन उत्तेजना र भावको थलो हो र अति सृजनशील हुन्छ। तपाईले सकारात्मक सोच्नुहुन्छ भने परिणाम सकारात्मक हुन्छ र नकारात्मक सोचले नकारात्मक परिणति सिर्जना गर्दछ। मनले यही सरल विधिबाट काम गर्छ। याद राख्नै पर्ने कुरा के हो भने अवचेतन मनले कुनै पनि विचारलाई स्वीकार गर्छ जसले सो विचारलाई कार्यान्वयन गर्न थाल्छ। यो एउटा रोचक अनि सूक्ष्म सत्य नै हो। अवचेतन मनले सकारात्मक र नकारात्मक विचारमा भेदभाव नगरी समान प्रतिक्रिया जनाउँछ। यही नकारात्मक विचारमा जब यो नियम लागू हुन्छ यसले असफलता, अन्यल र दुःख जन्माउँछ। यस विपरीत जब विचार आनन्ददायक र रचनात्मक हुन्छ तपाईले राम्रो स्वास्थ्य, सफलता र सम्पन्नता हासिल गर्न सक्नुहुन्छ। तपाईले सकारात्मक सोच विचार गर्दा त्यसमा भाव समेत जोड्नु भयो भने शारीरिक र मानसिक स्वास्थ्य तपाईको अभिन्न अङ्ग बन्छ। तपाईले मनमा अडान लिएका र यथार्थ मानेका हरेक कुरालाई तपाईको अवचेतन मनले स्वीकार गर्छ र तपाईको अनुभवमा जोड्दछ। मात्र तपाईले आफ्नो विचारलाई अवचेतन मनको स्तरमा स्वीकृत र मान्ने बनाउनुपर्छ। त्यसपछि अवचेतन मनको वास्तविक स्वभावले तपाईले चाहनु भएको स्वास्थ्य, शक्ति वा पद प्रतिष्ठाको प्राप्ति सम्भव बनाउँछ। जसै तपाईले स्पष्ट आदेश दिनुहुन्छ तपाईको अवचेतन मनले त्यसलाई यथार्थ बनाउने प्रतिक्रियात्मक प्रक्रिया सुरु गर्दछ। तपाईको चेतन मनले मान्यता दिएको विचार अनुरूप अवचेतन मनले प्रतिक्रिया दिन्छ। मनोविज्ञ र मनोचिकित्सकका अनुसार अवचेतन मनमा सन्देश वा संकेत प्रवाह हुँदा मस्तिष्क कोषमा अंकित हुन्छ, छाप पर्छ। अवचेतन मनले कुनै पनि विचार स्वीकार गर्ने बित्तिकै त्यसलाई प्रभावकारी बनाउने काम सुरु गरिहाल्छ। यसले पुराना अनुभव र सम्बन्धित घटनाबाट सङ्कलित सम्पूर्ण ज्ञान सो कार्यमा पूर्णताका साथ लगानी गर्दछ। यसले तपाईभित्रको अनन्त शक्ति, ऊर्जा र ज्ञान उजागर गर्छ। यसले कार्य पूरा गर्न प्रकृतिका सम्पूर्ण नियमलाई आफ्नो हितमा प्रयोग गर्छ। कहिलेकाहीँ तपाईको समस्यामा तत्कालै समाधान भए पनि कतिपय अवस्थामा केही दिन, हप्ता वा त्योभन्दा लामो समय पनि लाग्न सक्छ। कति छिटो समाधान हुन्छ भन्ने कुरा तपाईका विगतका क्रियाकलापहरूमा भर पर्दछ। चेतन र अवचेतन बीच भिन्नता तपाईले बुझ्नुपर्छ कि यी दुई छुट्टा छुट्टै मस्तिष्क होइनन्। यी त एकै मस्तिष्कका दुई भिन्न कार्यक्षेत्रका कार्य अवस्था मात्र हुन्। चेतन मन तार्किक मन हो। यो मनको त्यो अवस्था जसले छनौट गर्न सक्छ, चुनाव गर्न सक्छ। उदाहरणको लागि तपाईँ आफूले पढ्ने पुस्तक, आफ्नो लागि घर या जीवनसाथी छनौट गर्नुहुन्छ। यी सम्पूर्ण निर्णय चेतन मनले गर्दछ। अर्कातिर कुनै सचेत योजना बिना तपाईँको मुटु धड्किरहन्छ र पाचन क्रिया, रक्त सञ्चार अनि श्वास प्रश्वास चलिरहन्छ। यी कार्य चेतन मनको नियन्त्रण बिना नै अवचेतन मनले सम्पन्न गर्दछ। तपाईको चेतन मनले सही मान्ने र अवचेतन मनमा सञ्चार गर्ने कुनै पनि कुरा अवचेतन मनले स्वीकार गर्दछ, विश्वास गर्दछ। यसले चेतन मनले जस्तो तर्क गर्दैन र दिएको तथ्यमा कुनै विवाद पनि गर्दैन। तपाईको अवचेतन मन त्यो उर्वर भूमि हो जसमा असल या खराब दुवै थरी बिउ उम्रन सक्छ। विचार र विश्वास नै मनका बिउ हुन्। नकारात्मक र हिंसक विचारहरू निरन्तर नकारात्मक रूपमा कार्यरत रहन्छन् र केही समयपछि त्यसै अनुरूपका घटना र परिस्थिति बनेर देखा पर्छन्। किनभने अवचेतन मनले पहिले नै यी घटना र परिस्थितिको अनुभव गरिसकेको हुन्छ। अवचेतन मनले तपाईका मनका सोचाइ राम्रा वा नराम्रा, सत्य वा झुटा हुन् भन्ने कुरा प्रमाणित नगरी तपाईको विचार वा सुझावको प्रकृति अनुसार प्रतिक्रिया दिन्छ। उदाहरणको लागि यदि कुनै कुरा गलत भए तपाईले त्यसलाई सचेत रूपमा यही मान्नु भयो भने तपाईको अवचेतन मनले यसलाई सत्य कुराको रूपमा स्वीकार गर्नेछ र यसलाई परिणाम निकाल्ने दिशामा अगाडि बढाउँछ, जसलाई तपाईले अनुसरण गर्नुपर्दछ किनभने सचेत रूपमा तपाईले यसलाई सत्य भनी मान्नु भएको छ। मनोविज्ञहरूको प्रयोग मनोविज्ञ र अन्य अनुसन्धानकर्ताद्वारा सम्मोहित अवस्थाका व्यक्तिहरूमा गरिएका असंख्य प्रयोगमा के देखिएको छ भने अवचेतन मन छनौट गर्न र तुलना गर्न असक्षम छ। ती प्रयोगमा अवचेतन मनमा सञ्चारित सुझाव जति नै झुटो वा आधारहीन भएमा पनि स्वीकार गर्छन् भनी निष्कर्ष निस्किएको छ। एकपटक कुनै सुझाव स्वीकार गरिसकिएपछि अवचेतन मनले त्यसै अनुरूपको परिस्थिति सिर्जना गर्न तल्लिनुहुन्छ। सञ्चारित सुझावमाथि अवचेतन मनको स्वीकारोक्ति हेर्दा यदि एउटा दक्ष
सम्मोहनकर्ताले एउटा सम्मोहित व्यक्तिलाई ऊ नेपोलियन बोनापार्ट भएको वा कुकुर बिरालो भएको सुझाव दिन्छ भने उसले सो सुझाव अनुरूप नेपोलियन वा कुकुर बिरालो जस्तो व्यवहार र क्षमता देखाउँछ। निश्चित अवधिको लागि उसको व्यवहार र क्षमता परिवर्तन हुन्छ। सम्मोहित व्यक्तिमा आफूलाई सम्मोहनकर्ताले जे भन्छ त्यही हुँ भन्नेमा पूर्ण विश्वास हुन्छ। एक दक्ष सम्मोहनकर्ताले सम्मोहित अवस्थाका व्यक्तिमध्ये एकलाई ढाड चिलाइराखेको, अर्कोलाई नाकबाट रगत आएको, अर्कोलाई ओ मूर्ति भएको र अर्कोलाई जाडोले कठ्याङ्ग्रिएको सुझाव दिन सक्छ। हरेक व्यक्तिले वातावरण र व्यक्तिगत विचारबाट बाहिरिएर आफ्नो सीमा नाग्दै सम्मोहनकर्ताले दिएको आदेश जस्तै सम्मोहितले आचरण देखाउँछ। यो उदाहरणबाट चेतन र अवचेतन मनको कार्यक्षमता स्पष्ट हुन जान्छ। अवचेतन मन व्यक्तिभन्दा माथि रहेर चेतन मनले प्रवाहित गर्ने हरेक सुझावलाई विश्वास गर्छ। तसर्थ तपाईँलाई उपचार गर्ने, प्रेरणा दिने र आनन्दित बनाउने विचारहरू छनौट गर्ने सन्दर्भमा ती विचार निकै महत्त्वपूर्ण हुन्छन्। व्यक्तिपरक र वस्तुपरक मनको अर्थ। तपाईँको चेतन मनले वस्तुपरक चेतना मन जनाउँछ किनकि यसले बाहिरी वस्तुसँग सम्बन्धित रहेर कार्य गर्दछ। चेतन मनले भौतिक संसारको ज्ञान राख्दछ। 5 ज्ञानेन्द्रियहरू यसका अनुभव र अवलोकनका माध्यम हुन्। चेतन मनले बाहिरी दुनियासँगको सम्बन्धमा मार्ग निर्देशकको भूमिका निर्वाह गर्दछ। वस्तुपरक मनले अवलोकन, अनुभव र अध्ययनको आधारमा ज्ञान हासिल गर्दछ। पूर्व उल्लेख गरिए अनुरूप चेतन मनको कार्य तर्कशीलता हो। मानौ तपाईँ लस एन्जलस घुम्न जाने हजारौं पर्यटक मध्येको एक हुनुहुन्छ। त्यसका पार्क, सुन्दर बगैँचा, भव्य महल र सुन्दर भवनहरूको अवलोकन गरेर तपाईँ यो निष्कर्षमा पुग्नुहुन्छ कि सहर सुन्दर छ। तपाईँको वस्तुपरक मनको कार्यप्रणाली यही हो। अवचेतन मनलाई व्यक्तिपरक मन पनि भनिन्छ। अवचेतन मनले 5 ज्ञानेन्द्रियसँग सम्बन्धित नभई ज्ञान हासिल गर्छ। अवचेतन मनले अन्तर्बोधको माध्यमबाट ज्ञान हासिल गर्छ। यो भावको स्तर हो भने स्मृतिको भण्डार पनि हो। अवचेतन मनले सबैभन्दा प्रभावकारी रूपमा कार्य गर्दछ। चेतन मन त्यस्तो शक्ति हो जुन निद्रामा हुँदा वा निष्क्रिय हुँदा आफूलाई अझ सक्रिय गर्दछ। अवचेतन मनले शरीरका भौतिक इन्द्रिय मार्फत नभई प्राकृतिक इन्द्रिय मार्फत देख्दछन्। यसमा अन्तर्दृष्टि र अन्तर्श्रुतिको क्षमता हुन्छ। अवचेतन मन तपाईँको शरीर छोडेर हजारौं किलोमिटर दूरी यात्रा गरी तपाईँलाई आवश्यक निश्चित तथ्य पत्ता लगाउन सक्छ। व्यक्तिपरक मनको प्रयोगले तपाईँले अरूको विचार थाहा पाउन सक्नुहुन्छ। बन्द खामभित्रको विवरण पढ्न सक्नुहुन्छ र बन्द सेपभित्र हेर्न सक्नुहुन्छ। प्रार्थना, भक्ति वा अविश्वासको कला बुझ्न चेतन र अवचेतन मनको अन्तर्क्रिया बुझ्नु अति आवश्यक छ। अवचेतन मनले चेतन मनले जस्तो तर्क गर्न सक्दैन। तपाईँको अवचेतन मनले विवाद गर्न सक्दैन। त्यसकारण तपाईँले गलत सुझाव दिनु भए पनि अवचेतन मनले स्वीकार गर्दछ र त्यस सुझावलाई परिस्थिति, अनुभव र घटनाको रूपमा सम्प्रेषण गर्दछ। घटेका हरेक घटना र भोगेका हरेक परिस्थितिहरू तपाईँको अवचेतन मनमा विश्वाससहित सञ्चारित प्रतिफल हुन्। यदि तपाईँले धेरै गलत र नकारात्मक सन्देश प्रवाहित गर्नुभएको छ भने त्यस्ता सन्देशका असरबाट बस्ने एकै मात्र उपाय छ। सोच, विचार एवं विश्वासको नौलो प्रणाली सिर्जना गर्ने गरी बारम्बार सकारात्मक र प्रगतिशील भाव दोहोर्याउनु नै त्यो उपाय हो। किनभने अवचेतन मन तपाईँको नियमित सोचको प्रतिबिम्ब हो। चेतन मनको नियमित विचार प्रणालीले अवचेतन मनमा गहिरो प्रभाव पारेको हुन्छ। तपाईँका नियमित सोच विचार सकारात्मक, प्रगतिशील, रचनात्मक र शान्त छन् भने यो तथ्य तपाईँका लागि अति अनुकूल हुन सक्छ। तर तपाईँले आफैलाई भय, त्रास, चिन्ता, तनाव, निराश भावमा डुबाउनु भएको छ भने यसको उपचार अवचेतन मनको शक्तिको पहिचान गरी प्रफुल्लता, स्वास्थ्य, सृजनशीलता प्राप्त गर्नु हो। अवचेतन मन आफैमा सृजनशील र दिव्य स्रोतसँग एकाकार भएकोले तपाईँले गम्भीरताका साथ चाहनु भएको मुक्ति र आनन्दका लागि प्रक्रिया अघि बढाउँछ। सुझावको अद्भुत शक्ति। अहिलेसम्म तपाईँले महसुस गर्नुभएको छ चेतन मन गेटको पाले जस्तै हो, जसको महत्त्वपूर्ण कार्य अवचेतन मनमा पुग्न खोज्ने नकारात्मक भावको प्रभावलाई निस्तेज पार्नु हो। अब तपाईँ मनको आधारभूत कार्यप्रणालीसँग परिचित हुनुभएको छ। अवचेतन मनलाई सुझावले सहजै प्रभावित पार्दछ। अवचेतन मनले तर्क, विवाद या तुलना गर्दैन र हित वा अहित पनि जान्दैन। यी कार्यहरू चेतन मनको क्षेत्रभित्र पर्दछन्। अवचेतन मनले केवल चेतन मनले पठाएका सूचना र सुझावको प्रतिक्रिया देखाउँछ। यसले एक वा अर्को कार्यलाई प्राथमिकता दिँदैन। प्रस्तुत उदाहरण आत्म सुझावको विराट शक्तिको उत्कृष्ट उदाहरण हो। तपाईँले जहाजका यात्री मध्ये संकुचित एक यात्रीलाई तपाईँ त अस्वस्थ देखिनुहुन्छ, अनुहार पहेँलो भएको छ, म पक्का छु कि तपाईँ बिरामी हुनुहुन्छ, तपाईँलाई क्याबिनसम्म पुर्याइदेऊ भन्नुभयो भने उसको अनुहारको रङ उड्छ र तपाईँलाई तुरुन्त स्वीकार्छ, किनकि तपाईँका शब्दहरूले उसमा पहिलेदेखि भएको डरलाई पूर्ण रूपमा खुलाउँछ। तपाईँले ऊ बस्ने ठाउँसम्म पुर्याउँदा
ऊ बिरामी भइसकेको हुन्छ। एउटै सुझावप्रतिको फरक प्रतिक्रिया। कुनै पनि व्यक्तिको अवचेतन मनको आस्था र मानसिकता अनुसार एउटै सुझावप्रति पनि दुई व्यक्तिको भिन्न मत या प्रतिक्रिया हुन्छ। उदाहरणको लागि तपाईले सहानुभूतिका साथ जहाज चालकलाई भित्र तपाईँ सन्चो जस्तो देखिनुहुन्छ, गाह्रो भएको छैन र भन्नुभयो भने उसको स्वभाव अनुसार ऊ तपाईँको ठट्टामा हाँस्छ वा रिसाउन सक्छ। तपाईँका शब्द बहिरालाई सुनाए झैँ प्रभावहीन हुन्छ, किनकि उसको अनुभव र विश्वासले ती कुरा स्वीकार गर्न सक्दैन। तसर्थ तपाईँको बोलीले उसमा भय त्रास सिर्जना नगरी आत्मविश्वास बढाउँछ। अङ्ग्रेजी शब्दकोशका अनुसार कसैको मनमा कुनै विचार पठाउनु सुझाव, सजेसन हो। यो एक यस्तो मानसिक प्रक्रिया हो जसमा दिएको विचार स्वीकार गरिन्छ र कार्यमा उतारिन्छ। तपाईले याद राख्नुपर्ने कुरा, चेतन मनको अनुमति बिना कुनै पनि सुझावले अवचेतन मनमा प्रभाव पार्न सक्दैन। अर्को शब्दमा भन्नुपर्दा चेतन मनमा बाहिरी सुझावलाई अस्वीकार गर्न सक्ने शक्ति हुन्छ। त्यस चालकको सवालमा उसलाई बिरामीको कुनै डर त्रास थिएन। उसलाई आफ्नो प्रतिरोध शक्तिमा पूर्ण विश्वास थियो र त्यस सुझावले उसमा डर उत्पन्न गर्न सकेन। अरू यात्रीलाई दिएको त्यस्तै सुझावले उनीहरूमा कता कता लुकेको भयलाई जगाइदियो। हामीहरू हरेकमा भय, विश्वास अनि विचारको निश्चित प्रणाली अन्तर्निहित छ, जसले हाम्रो सम्पूर्ण जीवन सञ्चालन गरिरहेको हुन्छ। सुझावमा तबसम्म कुनै शक्ति वा प्रभाव हुँदैन जबसम्म तपाईले मानसिक रूपमा स्वीकार गर्नुहुन्न। यसकारण पनि तपाईले स्वीकार गर्ने सुझावको प्रकृति अनुरूपको नियन्त्रित र विशिष्ट घेरामा अवचेतन मन कार्यरत हुन्छ। कसरी उनले हात गुमाए। हरेक 2 या 3 वर्षमा म लन्डन ट्रुथ फोरमको काक्सटन हलमा प्रवचन दिने गर्थेँ। यो फोरम मैले केही वर्ष अघि स्थापना गरेको थिएँ। निर्देशक डाक्टर एल्विन रिलटले मलाई एक यस्तो लेखको बारेमा बताइन् जुन एक अङ्ग्रेजी पत्रिकामा प्रकाशित थियो र सुझावको शक्तिमा प्रकाश पार्ने रोचक प्रसङ्गमा आधारित थियो। एक व्यक्तिले करिब 2 वर्षसम्म यस्तो सुझाव दोहोऱ्याइरहेका थिए। मेरी छोरी निको भएमा म मेरो दायाँ हात चढाउँथेँ। उनकी छोरी बाथरोग र निकै नहुने छाला रोगबाट पीडित थिइन्। मेडिकल उपचार उनको त्यो अवस्थामा सुधार ल्याउन असक्षम थियो। बुबालाई भने छोरी स्वस्थ भएको देख्ने ठूलो इच्छा थियो र त्यही इच्छा प्रकट गर्ने क्रममा उल्लेखित भनाई दोहोऱ्याइरहन्थे। एभलिन रिलटका अनुसार त्यो परिवार कुनै यात्रामा रहँदा उनीहरूको कार अर्को कारसँग जुध्यो र दुर्घटनामा पर्यो। बुबाको दाहिने हात काटियो र काँधबाट छुट्टियो। त्यसै बेला छोरीको बाथरोग र छाला रोग निर्मूल भयो। तपाईले केही कुरामा ध्यान राख्नुपर्छ भने तपाईको अवचेतन मनमा प्रवाहित हुने सुझावले तपाईको जीवनका हरेक परिस्थितिमा स्वास्थ्य, आनन्दित र सृजनशील बन्ने प्रेरणा र ऊर्जा प्रदान गरिरहोस्। याद राख्नुहोस्, तपाईको अवचेतन मनले कुरालाई ठट्टाको रूपमा लिँदैन। यसले तपाईका हरेक सचेत विचारलाई सत्य मान्छ। कसरी आत्मसुझावले डर भगाउँछ। आत्मसुझावको प्रयोग। आत्मसुझाव आफैले दिइने निर्दिष्ट र निश्चित सुझाव हो। हवर्ड पार्किन्सनले आत्मसुझाव सम्बन्धी प्रसिद्ध कृति अथो सजेसनमा विवरण उल्लेख गरेका छन्। यो यति रोचक छ कि हरेकले याद राख्नुहुनेछ। सिकागो आएका न्युयोर्क निवासीले आफ्नो घडीमा हेर्छन् जुन सिकागोको भन्दा 1 घण्टा छिटो हुन्छ र सिकागोका मित्रलाई 12 बजिसकेछ भन्छन्। सिकागो निवासी मित्रले न्युयोर्क र सिकागो बीचको 1 घण्टा समय अन्तर होस् नगरी भन्छन् कि उनको खाना खाने बेला भयो। उसलाई साह्रै भोक लागिसकेको छ र लन्चको लागि जानु पर्यो भन्छन्। त्यहाँ वास्तविक समय 11 बजेको हो र उनी अरू बेला खाने भन्दा 1 घण्टा अघि नै भोकाउँछन्। आत्मसुझाव मानसिक त्रास निर्मूल पार्न र नकारात्मक प्रभावबाट बस्न प्रयोग गर्न सकिन्छ। जेनेट आर एक प्रतिभाशाली युवा गायिका थिइन्। उनलाई छनौटका लागि गाउन बोलाइएको थियो। उनी अन्तर्वार्ताको प्रतीक्षामा थिइन्। उनीसँग यसभन्दा अघिको 3वटा प्रयासमा असफलताको भयले गर्दा असक्षम भएको अनुभव। धुनको आवाज अति सुमधुर थियो, तर उनी आफैलाई भन्ने गर्थिन् सायद मैले गाएको उनीहरूलाई मन पर्दैन, तैपनि म प्रयास गर्छु। अहो, अहिले नै म डराइसकेँ, म चिन्तित र विचलित भइसकेँ। अवचेतन मनले उनका ती भावलाई आग्रहको रूपमा अंगीकार गर्यो। तिनै भावलाई यथार्थ रूप दिन र उनको अनुभवलाई ल्याउन प्रक्रिया सुरु गर्यो। यो एक स्वचालित आत्मसुझावका कारण भएको थियो। उनको डर भावनात्मक रूपमा सक्रिय भए जुन यथार्थको रूपमा देखा पर्यो। उनले त्यो डरलाई यसरी जितिन्। दिनको 3 पटक उनी कोठामा एक्लै बसिन्, सहजसँग कुर्सीमा बसिन् र शरीर शिथिल पारिन्, आँखा बन्द गरिन्। उनले आफ्नो तन मनलाई सक्दो स्थिर र शान्त राखिन्। शारीरिक विश्रामले मानसिक शान्ति बढाई मनलाई सुझावप्रति ग्रहणशील बनाउँछ। उनले भयलाई प्रभावहीन बनाउन आफैलाई भन्दै गइन्, म सुमधुर गाउन सक्छु, म नियन्त्रित, स्थिर, आत्मविश्वासी र शान्त छु।
हरेक बसाइमा उनले यी भावना 5 देखि 10 पटकसम्म पूर्ण भावका साथ दोहोऱ्याइन्। हरेक दिन उनी 3 पटक यसरी बस्ने गर्थिन् र सुत्नु अघि पनि 1 पटक दोहोऱ्याउने गर्थिन्। 1 हप्ताको अभ्यासपछि उनी पूर्णतः विश्वस्त र निश्चिन्त थिइन्। अडिसनका लागि जब उनलाई बोलाइयो, उनले अति नै मोहक ढङ्गमा गाइन्। कसरी उनले आफ्नो स्मरण शक्ति फिर्ता पाइन्। एक 75 वर्षीय वृद्धा आफ्नो सम्झने क्षमता घट्दै गइरहेको भाव दोहोऱ्याइरहन्थिन्। उनले यो बानी बदलेर सकारात्मक भाव दोहोऱ्याउन थालिन्। आज अहिलेबाट नै मेरो सम्झने शक्तिमा सुधार भइरहेको छ। जुनै समय र परिस्थितिमा पनि मैले सम्झनु पर्ने हरेक कुरा सम्झन सक्ने भएको छु। मैले याद गर्न खोजेका सम्पूर्ण विवरण अझ स्पष्ट र सहज भइरहेछ। म सजिलै पुनरावृत्ति गर्न सक्छु। मैले पुनरावृत्ति गर्न चाहेका हरेक विवरण सही रूपमा पाउन सक्छु। मेरो स्मरणमा धेरै सुधार भइरहेको छ अनि चाँडै नै मैले पहिलेको भन्दा धेरै राम्रो स्मरण शक्ति पाउनेछु। 3 हप्तापछि उनले पहिले जस्तै स्मरण शक्ति हासिल गरिन् र प्रफुल्ल भइन्। कसरी उनले अप्रसन्न स्वभावमाथि विजय पाइन्। तनावग्रस्त मन र छिटो रिस उठ्ने बानीको कारणले चिन्तित धेरै व्यक्तिहरूमा आत्मसुझावले उल्लेखनीय प्रभाव पारेको र अद्भुत नतिजा दिएको उदाहरण प्रशस्त छन्। उनीहरूले दिनको 3 पटक बिहान, दिउँसो र साँझ सुत्नु अघि निम्न सुझाव दोहोऱ्याएका थिए। अहिलेदेखि म अझै रमाइलो बन्छु। उमङ्ग, प्रफुल्लता र आनन्द मेरो मनको सामान्य अवस्था बन्दैछ। म आफूलाई चिन्ने, मसँग भेट्ने हर व्यक्तिको उमङ्ग र सद्भावको केन्द्र भइरहेको छु। मेरो कारणले उनीहरू पनि आनन्दित भइरहेका छन्। यही उमङ्ग, प्रफुल्लता र आनन्द मेरो सामान्य स्थिति बनेको छ। म धन्य छु। सुझावको विकासशील र विनाशकारी शक्ति। परसुझावको व्याख्या र समीक्षा। परसुझावको अर्थ अरूका विचारले पारेको प्रभाव हो। समयको हरेक कालखण्डमा सुझावको शक्तिले मानिसको सोच विचार एवं सम्पूर्ण जीवनमा नै गहिरो प्रभाव पारेको देखिन्छ। विश्वकै धेरै मुलुकहरूमा सुझाव नै धर्मको नियन्त्रण शक्ति बनेको छ। मनको सामान्य विज्ञानको ज्ञान नभएका व्यक्तिहरूलाई अनुशासित र नियन्त्रित राख्दै सञ्चालन गर्न प्रत्यक्ष या अप्रत्यक्ष रूपमा सुझावको प्रयोग गर्न सकिन्छ। रचनात्मक पक्षमा सुझावको प्रभाव अति अद्भुत रहन्छ। नकारात्मक प्रयोगमा यही सुझाव नै मनको प्रयोग मध्येको सबभन्दा विनाशकारी प्रतिक्रिया हुन्छ, जसले दरिद्रता, असफलता, पीडा, रोग र प्रकोप निम्त्याउँछ। के तपाईँले यसमध्ये कुनै स्वीकार्नु भएको छ? बाल्यकालदेखि नै हामीमध्ये अधिकांशलाई नकारात्मक सुझाव दिएर हुर्काइएको छ। तिनलाई मूल्याङ्कन गर्न र अस्वीकार गर्न नजानेर हामी सजिलै अङ्गीकार गर्छौँ। केही नकारात्मक सुझाव यस प्रकार छन्। तिमी सक्दैनौ, तिमी केही बन्ने छैनौ, तिमीले गर्नु हुँदैन, तिमी हार्नेछौ, तिमीसँग क्षमता छैन, तिमी सधैँ गलत हुन्छौ, तिमी बेकार छौ, यो गर्नु बेकार छ, तिमीलाई थाहा भएको भन्दा तिमीले कसलाई चिनेका छौ त्यो महत्त्वपूर्ण हुन्छ, कसैलाई वास्ता छैन, तिमी किन वास्ता गर्छौ, यति मेहनत गर्नु बेकार हो, परिस्थिति झनै बर्बाद भइरहेको छ, प्रेम चराहरूका लागि मात्र हो। जबसम्म एक युवाको रूपमा प्रगतिशील एवं रचनात्मक आत्मसुझाव सञ्चार गरिँदैन, पुराना नकारात्मक सुझावका प्रभाव हावी भएर हामीलाई व्यक्तिगत र सामाजिक जीवनमा असफलता भोग्न बाध्य बनाइरहन्छन्। तसर्थ आत्मसुझाव त्यो महान कडी हो जसले तपाईँमा महान सोच र महान व्यवहार स्थापित गर्ने क्रमलाई अवरोध पुर्याउने सङ्कुचित घेरालाई तोड्न र एउटा स्वतन्त्र एवं महान लक्ष्यको लागि जिउन ऊर्जा प्रदान गर्दछ। नकारात्मक सुझावलाई प्रतिवाद गर्न सकिन्छ। कुनै पत्रिका पढ्नुभयो भने तपाईँले दर्जनौं यस्ता खबरहरू पाउनुहुन्छ जसले तपाईँमा डर, त्रास, चिन्ता, तनाव र अन्यल सिर्जना गर्दछन्। तपाईँले यी भावलाई स्वीकार गरेको खण्डमा तपाईँमा जीवनप्रतिको चाह भङ्ग हुन्छ र अवचेतन मनमा सञ्चारित हुने नकारात्मक विचारलाई प्रतिवाद गर्न सकिन्छ भन्ने ज्ञानबाट तपाईँले यी भावको सट्टा अन्य ऊर्जाशील र जीवनदायिनी भाव सम्प्रेषण गर्न सक्नुहुन्छ। तपाईँको वरिपरिका व्यक्तिहरूबाट आउने नकारात्मक भावलाई निहाल्नुहोस्। परसुझावबाट प्रभावित हुनु नहुनु तपाईँको छनौट हो। पहिले मूल्याङ्कन गर्नुहोस् र आफूलाई ऊर्जा दिने भाव अङ्गीकार गरेर बाँकी फिर्ता दिनुहोस्। हामी सबैजना जीवनका विभिन्न मोडमा यस्ता नकारात्मक भावबाट पिरोलिएका छौँ। फर्केर हेर्ने हो भने हामीले सजिलै सम्झन सक्छौँ कि कसरी हाम्रा अभिभावक, साथीलाई, नातेदार, शिक्षक र आफन्त नकारात्मक सुझावको अभियानमा सहभागी भएका थिए। तपाईँलाई भनिएका कुराहरू मूल्याङ्कन गर्दै जाने हो भने ती सब नकारात्मक भाव तपाईँलाई नियन्त्रणमा राख्न वा तपाईँमा डर पैदा गर्न भनिएको पाउँछौँ। परसुझाव हरेक घर, कार्यालय, कारखाना अनि हरेक समूहमा विद्यमान हुन्छ। यीमध्ये अधिकांश परसुझावहरूको उद्देश्य तपाईँलाई अरूले चाहे अनुरूप उनीहरूको फाइदा अनुकूल
अनुभव गर्न वा कार्य गर्न प्रेरित गर्ने प्रयोजनले व्यक्त गरिएको हुन्छ। कसरी सुझावले मान्छे मार्यो, यहाँ पर सुझावको प्रभावबारे व्याख्या गरिएको छ। मेरो एकजना नातेदार क्रिस्टल हेरेर भविष्य बताउने भारतीय ज्योतिषी कहाँ पुगे। उनलाई भनियो कि उनको मुटु खराब भइसक्यो र आउँदो पूर्णिमामा उनको मृत्यु हुन्छ। उनले परिवारका सम्पूर्ण सदस्यलाई सो कुरा जानकारी गराए र सम्पत्ति नामसरी पनि गरिदिए। उनले पूर्ण रूपमा स्वीकार गरेकोले यो शक्तिशाली सुझाव उनको अवचेतन मनमा गढ्यो। ती नातेदारलाई यो पनि भनिएको थियो कि उक्त भविष्य वक्तामा यस्तो शक्ति छ जसको प्रयोगले ऊ कसैमाथि कृपा वा हानि गर्न सक्थ्यो। आफ्नो मनको कार्यशैली र कार्यक्षमताको अज्ञानताका कारण ऊ अनुमानित समयमा नै मर्यो। पक्कै पनि हामी मध्ये धेरैले यस्तै अन्धविश्वास, मूर्खता र अज्ञानले भरिएको कथा सुनेका छौँ। यस घटनालाई अवचेतन मनको कार्यशैलीको ज्ञानको प्रकाशमा विश्लेषण गरौँ। चेतन मनले तर्कको आधारमा विश्वास अनि स्वीकार गर्ने हरेक विवरण अवचेतन मनले अङ्गीकार गर्दछ, त्यसैमाथि कार्य गर्दछ। ज्योतिषी कहाँ जानु अघि मेरा नातेदार सुस्त, खुसी र आनन्दित थिए। त्यहाँ उनलाई अति नकारात्मक सुझाव दियो जुन उनले स्वीकार गरे। उनी त्रसित भए र आफू अर्को पूर्णिमामा मर्दैछु भन्ने कुरा मनमा खेलाइरहे। उनले धेरैलाई विश्वासका साथ यही कुरा सुनाए र अन्तिम विदाईको तयारी पनि गरे। यही सब क्रियाकलाप उनको मनमा चल्यो। यसको कारण उनकै विचार थियो। उनी आफैले भए र त्रासले आफ्नो मृत्यु, भौतिक शरीरको विनाश निम्ति आए। उनलाई भविष्य बताउने महिलामा केही लट्ठी र पत्रभन्दा माथिको कुनै शक्ति थिएन। उनको सुझावमा यो नतिजा ल्याउने कुनै सामर्थ्य थिएन। उनले आफ्नो मनको कार्यशैलीको ज्ञान राखेको भए र आफू आफ्नै विचार र भावद्वारा नियन्त्रित अनि सञ्चालित छु भन्ने ज्ञान भएको भए त्यस्ता नकारात्मक सुझावलाई उनले अस्वीकार गरेर त्यसलाई बेवास्ता गर्न सक्थे। युद्ध जहाजलाई हानिएको तीर बेकार गए झैँ ती सुझावहरू निस्तेज पार्न सकिन्थ्यो। मनको विज्ञानको सामान्य प्रयोगले पनि उक्त भविष्यवाणीलाई प्रभावहीन बनाउन सकिने थियो। अरूबाट आउने सुझावमा त्यतिन्जेलसम्म कुनै शक्ति हुँदैन जबसम्म हामीले आफ्नो विचार र भावका साथ त्यसलाई स्वीकार गर्दैनौँ। जब हामीले पर सुझाव स्वीकार गर्छौँ, उक्त सुझावले अद्भुत प्रभाव प्रदर्शन गर्छ। यसको लागि तपाईँले मानसिक अनुमति दिनै पर्छ। तपाईँले सो विचारलाई स्वीकार गर्नै पर्छ। त्यस अवस्थामा ती विचार तपाईँको हुन जान्छ र अवचेतन मन त्यसलाई यथार्थ रूप दिनतिर लाग्छ। याद राख्नुहोस्, तपाईँसँग छनौटको अधिकार छ। जीवन रोज्नुहोस्, प्रेम रोज्नुहोस्, स्वास्थ्य रोज्नुहोस्। मान्यताको शक्ति। प्राचीन युनानको समयदेखि दार्शनिक र तर्कशास्त्रीहरूले सिलोजिजम नामक तर्कशैलीको अध्ययन गरेका छन्। सिलोजिजममा मस्तिष्क व्यवहारिक कुरामा तर्क गर्दछ। यसको अर्थ तपाईँको चेतन मन जुन प्रमुख विचारलाई सत्य मान्छ त्यो विचार नै अवचेतन मनमा पुग्छ र प्रतिक्रिया दिन्छ। त्यो विचार वा समस्या के कस्तो छ भन्ने कुराले केही फरक पार्दैन। यदि प्रमुख विचार सही छ भने निष्कर्ष पनि अवश्य नै सही हुन्छ। उदाहरणको लागि एकजना कलेज प्राध्यापक टाउन हल न्युयोर्क स्थित मनको विज्ञान विषयमा मेरा केही प्रवचनको कक्षा लिएका थिए। उनले मनलाई दुखेसो पोखे। मेरो जीवनमा हरेक पक्ष लथालिङ्ग छ। मैले स्वास्थ्य, सम्पत्ति र साथीहरू सबै गुमाएको छ। मैले जहाँ हात हाल्यो त्यही बिग्रिन्छ। उनले अब अवचेतन मनको अथाह शक्ति र अनन्त सम्भावनाले आफूलाई आध्यात्मिक, मानसिक र भौतिक प्रगतितिर निर्देशित गरिरहेको यथार्थलाई आधारभूत मान्यता बनाउनु पर्छ भनी मैले जोड दिएँ। अनि मात्र अवचेतन मनले पूर्ण विवेकका साथ उनको लगानी र निर्णयमा सहयोग पुर्याउँदै शरीरको उपचार गर्ने र जीवनमा शान्ति र समृद्धि स्थापना गर्ने कुरा पनि मैले उनलाई बताएँ। ती प्राध्यापकले त्यसपछि उनले चाहे अनुरूपको परिस्थितिको मानसिक क्षेत्र रूपरेखा तयार गरे जुन उनको आधारभूत मान्यता भयो। अपार शक्तिले हरेक यात्रामा मलाई डोर्याएको छ, मार्ग निर्देशन गरिरहेको हुन्छ। म पूर्ण रूपमा स्वस्थ छु र मेरो तन अनि मन सन्तुलित छ। सुन्दरता, प्रेम, आनन्द र सम्पन्नता मेरै हुन्। सही कर्मको दिव्य ढाँचाले मेरो जीवन सञ्चालित छ। मेरो चेतन मनको विचार प्रणाली अनुसार नै अवचेतन मनले प्रतिक्रिया दिन्छ भन्ने कुरा मलाई थाहा छ। यो मेरो अनुभव र विश्वासको निचोड हो। उनले मलाई यस्तो पत्र पठाए। मनमा नै दिनको धेरै पटक मैले यी भाव दोहोऱ्याएँ र अनुभव गरेँ कि मैले दोहोऱ्याएका हरेक भावहरू अवचेतन मनको गहिराईमा पुगेर यथार्थ निर्माण गर्दै थिए। आफ्नो अन्तभाव मलाई दिनुभएकोमा धन्यवाद सहित यो पनि उल्लेख गर्न चाहन्छु, मेरो जीवनका हरेक पक्षमा सकारात्मक परिवर्तन आएको छ। तपाईँको सुझावले अद्भुत काम गर्दो रहेछ। अवचेतनले विवाद गर्दैन। अवचेतन मनमा सम्पूर्ण ज्ञान छ। यसमा हरेक प्रश्नका उत्तर छन्। यसले तपाईँसँग दोहोरो कुरा गर्दैन। तपाईँले दिएको तर्कलाई विश्लेषण गर्दैन। उदाहरणको लागि, जब तपाईँ म सक्दिनँ, म बुढो भइसकेँ, म यो दायित्व पुरा गर्न सक्दिनँ, म उच्च पदको व्यक्ति चिन्दिनँ भन्नुहुन्छ,
त्यस बेला तपाईँ आफ्नो अवचेतन मनलाई नकारात्मक सुझावले भर्दै हुनुहुन्छ, जुन पछि यथार्थको रूपमा देखा पर्छ। वास्तवमा तपाईँ आफ्नो प्रगति रोक्दै हुनुहुन्छ र त अभाव, सीमितता र तनाव निम्त्याउनुहुन्छ। जब चेतन मन मार्फत बाधा, रोकाउ, ढिलासुस्ती अघि सार्नुहुन्छ, त्यति बेला तपाईँ अवचेतन मनको ज्ञान, शक्तिको अस्तित्व र प्रभाव नकार्दै हुनुहुन्छ। तपाईँको अवचेतन मनले तपाईँको समस्या समाधान गर्न सक्दैन भन्ने भावलाई हृदयबाटै मान्दै हुनुहुन्छ। यसले मानसिक र शारीरिक सुस्तता बढाउँदै बिमारी र मानसिक असन्तुलन निम्त्याउँछ। तनावबाट मुक्त भई आफ्नो इच्छापूर्ति भर्न बारम्बार दृढताका साथ दोहोऱ्याउनुहोस् कि त्यो अपार शक्ति जसले मलाई यो इच्छा दियो, उसैले मलाई आफ्नो लक्ष्यपूर्तिको अचूक तरिका उजागर गर्दै मार्ग निर्देशन गर्छ। मलाई थाहा छ म भित्रको अथाह शक्ति र अनन्त सम्भावना अहिले सक्रिय छ। मैले मनमा जे मान्छु, जे ठान्छु, त्यही कुरा बाहिर घटना र परिस्थितिको रूपमा देखा पर्दछ। यहाँ सन्तुलन, सहिष्णुता र क्षमता छ। यदि तपाईँले कुनै उपाय छैन, म हारे, यो दुविधाको निकास छैन, म अशक्त, अवरुद्ध भएँ भन्नुहुन्छ भने तपाईँले अवचेतन मनबाट कुनै सहयोग वा प्रतिक्रिया पाउनुहुन्न। अवचेतन मनले आफ्नो लागि कार्य गरोस् भन्ने चाहनुहुन्छ भने सही आग्रह गर्नुहोस् र यसको सहयोग प्राप्त गर्नुहोस्। यो सधैँ तपाईँकै लागि काम गर्छ। यसले तपाईँको मुटुको धड्कन अनि श्वास प्रणाली सञ्चालन गरिरहेछ। यसले तपाईँलाई लागेको घाउचोट निको पार्दछ र यसको प्रवृत्ति जीवनदायी छ, जसले सधैँ तपाईँको सुरक्षा र सफलताको लागि काम गर्दछ। अवचेतन मनको आफ्नै व्यवस्था भए पनि यसले तपाईँको विचार र चित्रणलाई स्वीकार गर्दछ। तपाईँले कुनै समस्याको समाधान खोज्दै हुनुहुन्छ भने अवचेतन मनले सहयोग गर्छ, यस शर्तमा कि तपाईँले चेतन मनको प्रयोगले सही मूल्याङ्कन र स्पष्ट निर्णय गर्नुपर्दछ। जब तपाईँ म कुनै निकास देख्दिन, म अलमलमा छु भन्नुहुन्छ, तपाईँ आफ्नो ऊर्जा निस्तेज पार्दै हुनुहुन्छ। परेडका सिपाहीहरूले चाहिँ तपाईँले पनि धेरै शक्ति खर्च गर्नुहुन्छ तर कतै पुग्नुहुन्न। विचारका प्रवाहलाई शान्त पार्नुहोस्, शरीर शिथिल पार्नुहोस् र आरामसँग भन्नुहोस्, मेरो अवचेतन मनले उत्तर जान्दछ, मेरा भावनामाथि प्रतिक्रिया जनाउँदैछ। म धन्य छु कि अवचेतन मित्रको अथाह शक्ति र अनन्त सम्भावनामा हरेक कुराको ज्ञान छ भन्ने तथ्य मलाई थाहा छ। यसले मलाई सही मार्ग निर्देशन दिइरहेछ। मेरो दृढ विश्वासले म भित्रको गौरव र महानता उजागर गर्दैछ। यस्तो भएकोमा म आनन्दित छु। सम्झनै पर्ने कुराहरू: 1. राम्रो सोच्नुभयो भने राम्रो हुनेछ, नराम्रो सोच्नुभयो भने नराम्रै हुनेछ। तपाईँ त्यही भन्नुहुन्छ जुन तपाईँ दिनभर सोच्नुहुन्छ। 2. तपाईँको अवचेतन मन तपाईँसँग बहस गर्दैन, यो तपाईँको चेतन मनको आदेशलाई चुपचाप मान्दछ। म यत्रो खर्च गर्न सक्दिनँ भन्नुभयो भने तपाईँको अवचेतनले यसलाई साँचो बनाउने काम गर्न थाल्दछ। कुनै ज्यादै राम्रो विचार छान्नुहोस्, बरु यो आदेश दिनुहोस्, म यसलाई किन्नेछु, म यसलाई आफ्नो मनमा स्वीकार गर्छु। 3. तपाईँसँग छान्ने शक्ति छ। स्वास्थ्य र खुसीलाई छान्नुहोस्। तपाईँ मित्रवत र शत्रुवत को हुन् भनेर छान्न सक्नुहुन्छ। सहयोगी, खुसी, मित्रता र प्रेम गर्न योग्य बन्न छनौट गर्नुहुन्छ भने सारा संसारले प्रतिक्रिया गर्नेछ। अद्भुत व्यक्तित्व विकसित गर्ने सबैभन्दा राम्रो तरिका यही हो। 4. तपाईँको चेतन मन पाले हो। यसको प्रमुख काम झुटो भावको प्रभावबाट तपाईँको अवचेतन मनलाई रक्षा गर्नु हो। कुनै राम्रो चिज हुन सक्दछ र अहिले भइरहेको छ भन्ने विश्वास छनौट गर्नुहोस्। छनौट गर्ने क्षमता तपाईँको सबभन्दा ठुलो शक्ति हो। खुसी र प्रचुरतालाई छनौट गर्नुहोस्। 5. अरूको सुझाव र कुरामा तपाईँलाई चोट पुर्याउने कुनै शक्ति छैन। शक्ति तपाईँको आफ्नो विचारमा मात्र छ। तपाईँ अरूको विचार वा सुझावलाई अस्वीकृत गर्न छनौट गर्न सक्नुहुन्छ र राम्रो विचारलाई दृढ भएर भन्न सक्नुहुन्छ। तपाईँसँग यो छनौट गर्ने शक्ति छ कि तपाईँ कस्तो प्रतिक्रिया गर्नुहुन्छ। 6. आफ्नो शब्दमा ध्यान दिनुहोस्। तपाईँले हरेक शब्दको हिसाब दिनुपर्नेछ। कहिल्यै यो नभन्नुहोस्, म असफल हुनेछु, मेरो नोकरी छुट्नेछ, म भाडा तिर्न सक्दिनँ। तपाईँको अवचेतन मन ठट्टा बुझ्न सक्दैन। यो यस्ता चिजलाई वास्तविकतामा बदलिदिनेछ। 7. तपाईँको मस्तिष्क नराम्रो छैन। प्रकृतिको कुनै पनि शक्ति नराम्रो हुँदैन। तपाईँ प्रकृतिको शक्तिलाई कसरी प्रयोग गर्नुहुन्छ त्यसमा निर्भर हुन्छ। आफ्नो मस्तिष्कको प्रयोग हरेक ठाउँमा सबै मानिसहरूलाई वरदान दिन, उपचार गर्न र प्रेरित गर्नको निमित्त गर्नुहोस्। 8. कहिल्यै यो नभन्नुहोस्, म गर्न सक्दिनँ। यस वाक्यको ठाउँमा अगाडि दिइएको वाक्य राखेर यस डरबाट बस्नुहोस्, म आफ्नो अवचेतन मनको शक्तिले सारा काम गर्न सक्छु। 9. डर, अज्ञान र अन्धविश्वासभन्दा बाहेक
शाश्वत सत्य र जीवनको सिद्धान्तको दृष्टिकोणले सोच्न सुरु गर्नुहोस्। अरूलाई आफ्नो लागि सोच्न अनुमति नदिनुहोस्। आफ्नो विचार स्वयं छान्नुहोस् र आफ्नो निर्णय आफै लिनुहोस्। 10. तपाईँ आफ्नै आत्मा अवचेतन मनको कप्तान हुनुहुन्छ र आफ्नो भाग्यको मालिक हुनुहुन्छ। याद राख्नुहोस्, तपाईसँग छनौट गर्न सक्ने क्षमता छ। जिन्दगी रोज्नुहोस्, प्रेम रोज्नुहोस्, स्वास्थ्य रोज्नुहोस् र खुसी रोज्नुहोस्। 11. तपाईँको चेतन मनले जेलाई साँचो मान्दछ, तपाईँको अवचेतन मनले त्यसलाई स्वीकार गर्दछ, वास्तविक बनाउँदछ। भाग्य, दैवी मार्गदर्शन, सही कर्म र जीवनको सबै नियमहरूमा विश्वास गर्नुहोस्।